के छ कसैलाई त्यसमा सोध्नु पर्ने? कसैलाई के छ? छैन सर। ओके। अर्को अब हामी टपिकमा जान्छौँ। एमपीसी प्लस एमपीएस इक्वल्स टु 1 भनेर हामी जान्छौँ। एउटा यो गरिहाल्छु, फेरि म व्हाइट बोर्डै जानु पर्यो। अर्को हामीले के गर्दैछौँ अब? अर्को फेरि टपिक आयो के? एमपीसी प्लस, अस्ति यही त सिकाएको थिएँ तिमीलाई मैले। हो यो त सिकाइसकेको छु, याद छ? कहाँ सिकाएको थिएँ? कसले भन्छौ? केमा मैले 1 यसरी प्रुभ गरेको थिएँ? एमपीसी प्लस एमपीएस इक्वल्स टु 1 भनेर मैले प्रुभ गरेको छु। इन्कममा आउने चेन्जले कन्जम्सन आउने चेन्ज र सेभिङमा चेन्ज हुन्छ। त्यो इन्कममा आएको चेन्ज भनेको दुईटामा चेन्ज हुने हो। त्यो भनेको 1 हुन्छ। प्रुफ गरेको थिएँ मैले। यसलाई चाहिँ यसरी प्रुफ गरेको थिएँ मैले। तिमीलाई टेबलै बनाएर पनि प्रुफ गरेको थिएँ मैले जहाँसम्म लाग्छ। एमपीसी प्लस एमपीएस। एमपीसी भनेको के हो? डेल्टा सी बाई डेल्टा वाई प्लस एमपीएस भनेको के हो? डेल्टा एस बाई डेल्टा वाई। एलसीएम ले डेल्टा वाई, डेल्टा सी प्लस डेल्टा एस। याद छ साइकोलोजिकल ल अफ कन्जम्सन त्यही कुरा पढ्दै हामीले पढेको थियौँ, तिमीलाई यादै होला। द इन्क्रिज इन्कम इज डिवाइडेड इन्टु टु पार्ट्स, दैट इज कन्जम्सन एन्ड सेभिङ। तिम्रो बढेको आम्दानी दुईटा पार्टमा डिवाइड हुन्छ। एउटा तिमीले कन्जम्सनमा चेन्ज गर्छौ, एउटा सेभिङमा चेन्ज। तिम्रो बढेको आम्दानी दुईटा पार्टमा डिवाइड हुन्छ। त्यसैले यो भने के आयो? डेल्टा सी प्लस डेल्टा एस भने के हो? दैट इज डेल्टा वाई अपॉन डेल्टा वाई and it has been 1 proved. ठीक छ? तिम्रो बढेको आम्दानी दुईटा पार्टमा डिवाइड हुन्छ। एमपीसी प्लस एमपीएस इक्वल्स टु 1 हुन्छ भनेपछि 1 माइनस एमपीसी भनेको एमपीएस त हो नि, अस्ति हामीले पढायो नि त। 1 बाट टोटल इन्कममा जुन चेन्ज छ त्यो 1 एमपीसी माइनस एमपीसी 1 माइनस एमपीसी भनेको के हो? 1। ओके छ? कपी गर। भयो सबैको? यो हटेछ त अहिले व्हाइट बोर्ड त। प्रताप आइरहेको थियो अहिलेको स्क्रिनको? अहिले के आइरहेछ स्क्रिनमा? ब्ल्याङ्क आइरहेछ सर अहिले। ब्ल्याङ्क छैन, आफै घट्छ। व्हाइट बोर्ड आइरहेछ खाली। ओके, ओ नयाँ टपिकमा हामी जान्छौँ। सेभिङ इज अ भाइस नट अ भर्च्यु भन्ने हुन्छ एउटा।
लेख त प्याराडक्स त हेलो सर फर्स्ट जानुभएको छ होला है हेलो relationship between NPC Saving is a vice, not a virtue. किसिमका क्लासरुमको पेज नम्बर कति 12 त्यो 13 तिर पुग्यो 15 पुगिसक्यो 15 पुग्यो मैले आज हेरेँ छैन क्लासरुममा छ गर्नै पर्दैन प्याराडक्स तेरा भयो त पेज नम्बर 15 पुगिसक्यो भन्दैछ त सबै सबै पढाउनु फोन गरेर सोध्नु
मसँग नम्बर छ सायद आउनुभयो मसँग छ आउनुभयो मतलब पठाउनु सर म्युट छ सर, म्युट। हजुरको ए बत्ती गएछ क्या बत्ती गएर चलाउँदै हेर्छु ब्याट्री गएछ बत्ती इन्टरनेट happens sometimes के अरे सर सिजन पढ्न मन लागिरहेछ पढाउनु रे सर डाटा प्याक ल्याएको छु 100 MB कति चल्छ हेरौँ न एकपल्ट चेक गर्नुलाई है यसलाई 1 घण्टाको लिनुपर्ने छ के भयो आइडिया भयो त्यसरी चलाइरहेको थिएँ धेरै अहिले त्यो लिनुपर्ने छ 20 रुपिसमा हो ठिकै छ नेक्स्ट टाइम यसमा त धेरै खर्च हुन्छ जस्तो लाग्यो साथै मित्रकै सेयर ल एकछिन पढिहालौँ ल यो अर्को सेभिङ इज अ भाइस नट अ भर्चु भन्ने टपिक लेखाइ प्याराडक्स अफ थ्रिफ्ट या सेभिङ इज अ भाइस VIC भाइस नट भर्चु नट अ भर्चु सेभिङ इज अ भाइस नट अ भर्चु बत्ती त आएछ हुन्छ है ठिकै छ सेभिङ इज अ भाइस नट अ भर्चु भाइस VIC भाइस नट अ भर्चु एउटा कुरो के बुझ भने यो सेभिङ भन्ने कुरा जस्तो हामीले क्लासिकल इकोनोमिक्सहरूले चाहिँ के भने भन्दाखेरि चाहिँ सेभिङ गर्नु राम्रो कुरा हो है दे बिलिभ सेभिङ इज अ भर्चु भन्छन् कि भर्चु भनेको राम्रो कुरा हो सेभिङ गर्नु अर पेनी इज सेभ अ पेनी इज अर्न भन्छन् कि उनीहरूले 1 रुपियाँ बचाउनु भनेको 1 रुपियाँ कमाउनु भन्ने यिनीहरूको भनाइ छ है तर एकजनालाई ठिक छ एकजनाले समाजको एकजना मान्छेले चाहिँ 1 रुपियाँ बचाउनु भनेको इज ओके इन्डिभिजुअलको लागि यो राम्रो हुन सक्छ सेभिङ गर्नु भनेको चाहिँ एक्चुअलमा के हुन्छ भने हामीले सबैले सेभिङ गर्नु भनेको हाम्रो कन्जम्सन के भएर जान्छ भने त इकोनोमीमा घट्छ किन्स जेम किन्स चाहिँ डिससेटिस्फाइड विथ दिस स्टेटमेन्ट के किन्स भनेको KYNS किन्स अस्ति भने चाहिँ जेम किन्स उ चाहिँ डिससेटिस्फाइड विथ दिस स्टेटमेन्ट यो स्टेटमेन्टसँग डिससेटिस्फाइड भयो किन भन्दाखेरि समाजमा एकजनाले गर्नुलाई ठिक छ तर समाजमा हामीले गरेको सबैले गरेको सेभिङले के हुन्छ इफ अल हामी सबैले गरेको सेभिङ के हुन्छ ले हाम्रो कन्जम्सन के हुन्छ हामीले गरेको सेभिङले हाम्रो कन्जम्सन घट्छ हाम्रो कन्जम्सन घट्नु भने के भन्नु त इन्भेस्टरले इन्भेस्टमेन्ट के हुन्छ कम गर्छ हामीले कन्जम्सन कम गरिसकेपछि इन्भेस्टरले इन्भेस्टमेन्ट कम हुन्छ र इकोनोमीमा जब इन्भेस्टमेन्ट कम हुन्छ के हुन्छ इम्प्लोयमेन्ट के हुन्छ इम्प्लोयमेन्ट के हुन्छ कम हुन्छ हैन त्यसकारणले हामीसँग जब हामीले म एकपल्ट डाटाबाट बुझाउँछु नि फेरि कति गयो भने किन यसलाई युज गर्नु ओके अब कति कन्जम्सन भएछ अहिले कहिले 11 MB भएछ ठिक छ भनेपछि हामीसँग हामीले गरेको सेभिङले के छ भन्दा हाम्रै कन्जम्सन के भयो घट्यो हाम्रो कन्जम्सन घट्नु भनेको इन्भेस्टरले इन्भेस्टमेन्ट के हुन्छ कम गर्छ जब इन्भेस्टमेन्ट कम हुन्छ इम्प्लोयमेन्ट पनि के हुन्छ रोजगारी पनि के हुन्छ कम हुन्छ जब इम्प्लोयमेन्ट कम हुन्छ के हुन्छ भने त हाम्रो इन्कम लेभल के हुन्छ डिक्रिज हुन्छ जब इन्कम हाम्रो घट्छ इन्कम घट्यो भने हाम्रो इन्कम घट्यो भने हाम्रो सेभिङ के हुन्छ र हामीले गरेको सेभिङले नै हाम्रै सेभिङ अन्तिममा घटेर गयो कि हामी समाजमा गरेको सबै मान्छेले सेभिङ गर्यौँ भने हाम्रो कन्जम्सन कम भयो र कन्जम्सन कम भएपछि इन्भेस्टमेन्ट कम भयो हैन इफेक्टिभ डिमान्डै कम भएपछि कन्जम्सन कम भइहाल्यो कन्जम्सन कम भएपछि के हुन्छ इन्भेस्टमेन्ट डिक्रिज हुन्छ इम्प्लोयमेन्ट डिक्रिज हुन्छ इन्कम घट्छ र लास्टमा सेभिङ घट्यो हामीले गरेको सेभिङले नै हाम्रो सेभिङ घट्छ जसलाई प्याराडक्स अफ थ्रिफ्ट बचतको विरोधाभास या सेभिङ इज अ भाइस नट अ भर्च्यु सेभिङ गर्नु कुनै सामाजिक अपराध हो बरु यो कुनै राम्रो काम होइन भनेर किन्सले चाहिँ यसरी यसलाई प्रुभ गरेका छन् र यसलाई म्याथमेटिकली नै हामी प्रुभ गर्छौँ जुन हामीले तिमीलाई पढ्न गाह्रो हुन्छ नि यहाँ बुझाउनलाई क्लियरमा मैले बिचमै न्युमेरिकल पनि राखिदिएको छु कहाँबाट यसरी कसरी भयो त यो भन्ने कुरा प्रुभ गर्नलाई हैन हामीले पढेको इक्वेसन्सबाट हामीलाई प्रुभ पनि गर्छौँ त्यसलाई हामीले सेभिङ इज अ भाइस नट अ भर्च्यु द्याट इज द कन्टेन्ट हो म एउटा थोरै व्हाइट बोर्ड युज गरेर मेजर यसको कन्टेन्टमा लेख्छु तर तिमीले मेन लेख्नुपर्ने चाहिँ यो हो अनि त्यो फिगरहरू त म पछि बनाउन सिकाइहाल्छु एकपल्ट म तिमीहरूलाई फेरि व्हाइट बोर्डमै आएँ
मेजर कन्टेन्ट चाहिँ म लेखाइदिन्छु स्टार्ट सेयरिङ ओके पछि यसको मेजर कन्सेप्ट ने के आयो सेभिङ बढ्यो लेख्दै गए हुन्छ तिमीहरूले हैन सेभिङ इन्क्रिज भयो तिमीहरूले उसमा लेख है यसरी ल्याङ्ग्वेजमा लेख एस मात्रै नलेख्नु मैले यस्तो सेभिङ इन्क्रिज भयो इन्भेस्टमेन्ट लेख सरी हाम्रो इफेक्टिभ डिमान्ड घटेर गयो इफेक्टिभ डिमान्ड भनेर लेखेर मैले सर्टकट लेखेँ है इफेक्टिभ डिमान्ड डिक्रिज हुन्छ यस सेभिङ इन्क्रिज भएपछि इफेक्टिभ डिमान्ड डिक्रिज भयो इफेक्टिभ डिमान्ड डिक्रिज भएपछि अब के हुन्छ कन्जम्सन के भयो पनि घट्यो हाम्रो कन्जम्सन घटेपछि के हुन्छ ल भन इन्भेस्टमेन्ट के हुन्छ अरे इन्भेस्टमेन्टै हो अल्सो डिक्रिजेस सेभिङ बढ्यो इफेक्टिभ डिमान्ड घट्छ कन्जम्सन घट्छ इन्भेस्टमेन्ट डिक्रिज हुन्छ इन्भेस्टमेन्ट घट्यो भने के हुन्छ त इम्प्लोयमेन्ट के हुन्छ पनि डिक्रिज हुन्छ इम्प्लोयमेन्ट डिक्रिज भयो भने इन्कम के हुन्छ हाम्रो सेभिङ बढ्यो इफेक्टिभ डिमान्ड घट्यो हाम्रो कन्जम्सन घट्यो इन्भेस्टमेन्ट घट्यो इकोनोमीमा इन्भेस्टमेन्ट घट्यो भने इम्प्लोयमेन्ट घट्छ इम्प्लोयमेन्ट हामीले नै रोजगारी कम भयो सबैले बेरोजगारी इम्प्लोयमेन्ट डिक्रिज हुनु भनेको हाम्रो इन्कम के हुन्छ डिक्रिज हुन्छ लास्टमा सेभिङ पनि के भइदियो हेर त डिक्रिज भयो हामीले यहाँ गरेको सेभिङ हेर त के भयो हाम्रै सेभिङ लास्टमा डिक्रिज भयो इन्कम घटेर सेभिङ पनि डिक्रिज भयो यसैलाई भन्छ प्याराडक्स अफ ट्रेड बचतको विरोधाभास गरेका छन् है ओके छ कपी गर्यौ सर एउटा क्वेसन थियो सोधौँ एउटा सोध्यो भने धेरैवटा सोध न सोधौँ नडराउ मजाले सोध जस्तै लाइक अहिलेको केसमा के हजुरको सेभिङ कुनै मान्छे म ब्याक आउँछु ल अनि सानो कुरा गर्नु नि ओके सर एकैछिन ल फेरि एउटा आउँछ पहिला यसको आफ्नै कहानी छ फेरि वाइट बोर्डको भन त कसले सोध्दै थियो सर हजुरले त्यो सेभिङ इन्क्रिज भइसकेपछि इन्भेस्टमेन्ट घट्छ भनेर भन्नुभयो नि यो थ्योरी अनुसार हैन सिनारीमा चाहिँ मान्छेले रेयरली घरमा पैसा जम्मा गर्छन् सेभिङ गरे पनि ब्याङ्कमा गएर सेभिङ गर्छन् नि त इन्ट्रेस्ट पनि प्रोभाइड गर्छन् नि त सो इट्स काइन्ड अफ लाइक इन्भेस्टमेन्ट नै हो नि हैन सर सेभिङ पनि फ्युचर इन्भेस्टमेन्ट त हो नि हैन र सर सेभिङ यस्तो हो क्लास तिम्रो हुन त ब्याङ्कहरूले हामीले गरेको सानो सानो सेभिङलाई उसले कन्भर्ट गर्छ इन्भेस्टमेन्टमा कन्भर्ट त गर्छ हैन हैन त्यो पार्ट छ क्लासिकल कन्सेप्टले हाम्रो थ्योरी अनुसार यस्तो पनि भइरहेछ तिमीले पढे अनुसार कस्तो भने हाम्रो कन्टेन्टमा चाहिँ हामीले के गरिरहेका छौँ हाम्रो जुन सेभिङ छ हाम्रो जस्तो हाम्रो डेभलप कन्ट्री अन्डर डेभलप कन्ट्रीमा चाहिँ के छ के अरे सरी अन्डर डेभलप कन्ट्री डेभलपिङ कन्ट्रीमा चाहिँ सेभिङलाई प्रायोरिटी दिएको छ हैन क्लासिकल कन्सेप्टमा हाम्रो देखिन्छ ओके हैन तर तिमी डेभलप कन्ट्रीमा गयो भने अलिक उनीहरूको खर्चको पाटो बढी छ सेभिङलाई उनीहरू फोकस गरे हुँदैन उनीहरू के हुन्छ खर्चको पाटोलाई उनीहरूको बढी एक्सपेन्डिचर साइडलाई हुन्छ दुवै कन्टेन्ट सेभिङ गर्ने हुँदैन भन्ने होइन त्यसको पनि एउटा इम्पोर्टेन्स छ सेभिङको पनि इम्पोर्टेन्स छँदै छैन भनेको होइन तर किस त अब एन्टी क्लासिकल इकोनोमिक्स हुन् हैन क्लासिकल इकोनोमिक्स जब फेलियर भयो यी कुरामा उसले त एन्टी क्लासिकल ठुलो विरोधै गरे है सेभिङै नगर्ने भन्ने कुरा त इम्पोर्टेन्ट आज यत्रो ब्याङ्क तिमीले भनेको त्यसमा एउटा पाटो छ फेरि मान्छेको सानो सानो पैसाहरूलाई कलेक्ट गरेर उनीहरूले एउटा इन्भेस्टमेन्ट गर्छन् त्यसले पनि रोजगारी क्रिएट गरिरहेको छ अब समाजमा भएको मान्छेहरूले सेभिङ गर्ने पार्टलाई चाहिँ यसरी इन्भेस्टमेन्टलाई गर्ने भन्ने देखाएको होइन यो कन्टेन्ट चाहिँ के हो भने हामीले गरेको सेभिङले अहिले पो फाइनेन्सियल इन्स्टिट्युसनहरू डेभलप भयो तिमीले भनेको त्यति बेलाको 1930s मा जब त्यस्तो फाइनेन्सियल हैन इन्स्टिट्युसनहरूको त्यस्तो डेभलपमेन्ट थिएन अबको कुरा सेभिङ गर्दाखेरि चाहिँ कस्तो हुन्छ त मेजर पार्ट त्यसले चाहिँ कस्तो एउटा केस ल्याउन सक्छ भन्ने कुरामा यहाँ हामीले स्टडी गर्दैछौँ एउटा पार्ट पहिलेकै त्यसले पनि नेगेटिभ पार्ट गर्छ सेभिङ हुनै गर्नु नै नराम्रो भनेर चाहिँ अब यो कन्टेन्टले चाहिँ किन्सले चाहिँ यसरी डिसएग्री भएको कन्सेप्टमा हामी पढिरहेको छौँ सेभिङ गर्नु नै नराम्रो भनेर हरेकपल्ट त्यसरी बोल्न त पाइँदैन सेभिङलाई कहिलेकाहीँ गर्नु पर्ने हुन्छ
हैन इन्भेस्टमेन्टमा त्यसलाई फोकस गर्ने त्यसैले आज फाइनान्शियल इन्स्टिट्युसनहरुले तिम्रो सानो सानो हामीले गरेको सेभिङहरुलाई हेरेर कलेक्ट गर्छ उसले हैन त्यसलाई क्रेडिट क्रिएसन गरेको छ हैन इकोनोमीमा त्यसलाई इन्भेस्ट गरेको छ तिमीले भनेको त्यो बाटो पनि ठिक छ र यो कन्टेन्टमा चाहिँ हामी के गरिरहेका छौँ किन्स त अब ले एन्टी क्लासिकल ले एउटा एट्याक यसरी पनि गरेको छ नि यहाँ चाहिँ एउटा है अब यो दुवै कन्टेन्ट सेभिङ गर्नु कुनै बाटोमा राम्रो पनि छ कुनै बाटोमा चाहिँ नराम्रो पनि अवस्था क्रिएट हुन सक्छ त्यसकारण उसले चाहिँ यसरी फोकस गरे बुझेन कलेज सिजन कलेज सोध्यो रोहनले सोध्यो थ्याङ्क यू सर ठिक छ अरू सब लाइफ ठिक छ नि अनि म अलिकति नोट्समा पनि जान्छु थोरै तिमीहरूलाई आज विवेक ठिक छ ठिक छ सर यो मलाई एकैपल्ट एडमिटै गर्न आएन हौ सबै जस्तो सबैले बसेर टुक गर्नुपर्ने हो जस्तो जुम्मा गरिन्छ नि ठ्याक्क हैन अब टिम्समा त गर्नै परेन कलेज गरिदिइहाल्थ्यो है टिम्स त अलिकति हुन्छ अलिकति कम्प्लेक्स टाइपको छ टिम्स चाहिँ यसमा के हो एकैपल्ट एडमिट गर्ने कहीँ स्पेस छ भने तिमीले पत्ता लगाउनु तिमीले अलिकति टेक्नोलोजीमा टेक्निकल पार्टमा अलिक अगाडि छ एकैपल्ट एडमिट गर्न जानिनँ मैले थोरै म एकपल्ट अब तिमीलाई धेरै चाहिँ मैले यहाँ म एकपल्ट सर पढिदिन्छु तिमीलाई यो कन्टेन्टलाई म्याथमेटिकल पनि त्यहाँ प्रुफ गरेछ अब लेखेर टाइम लाग्छ म्याथमेटिकल पनि हामीले यहाँ प्रुफ गरेका छौँ म एकपल्ट उसमै गएँ डकुमेन्ट्समा तिमीहरूलाई सेभिङ इन्भेस्टमेन्ट डकुमेन्ट थोरै एकपल्ट फोन आउँछ कहिले के गर्छ लाइफ होला प्रकृति फेरि यति बेला आउँदैछ के हो एडमिट भनेर कहाँ गयो फेरि सेयर गर्दै थिएँ के भयो होला विवेक मेरो आवाज आइरहेछ नि आइरहेछ सर तिमी के बिरामी त छैन नि के गाह्रो त छैन नि विवेकलाई छैन सर म एकदम ठिक छु रोग कस्तो हल्का त्यस्तो आवाज लाग्यो कि बिहानमा उठ्या भएर होला नि क्लासिकल इकोनोमिक्स हेरेर पढौँ एकपल्ट क्लासिकल इकोनोमिक्स बिलिभ द्याट saving is the virtue so that they encourage saving and suggested to spend less right? Saving is the virtue so they encourage saving and suggested to spend less classical saying supported English proverb here is a penny saved is a penny earned एक पैसा बचाउनु भनेको एक पैसा कमाउनु भन्यो Keynes dissatisfied with this impractical statement and advocated that if people try to save more, they might succeed in saving less. This is what popularly known as paradox of thrift. यसैलाई बचतको विरोधाभास हो थ्रिफ्ट मिन्स के हो त थ्रिफ्ट भनेको तिमीले बुझेकै छौ मिन्स द डिजायर टु सेभ मोर एन्ड मोर थ्रिफ्ट भनेको के हो तिम्रो चाहना तिम्रो थ्रिफ्ट त हो नि मान्छेले डिजायर टु सेभ मोर एन्ड
मोर त्यसैले प्याराडक्स अफ थ्रिफ्ट बचतको विरोधाभास गरेको the central theme of the paradox of thrift as propounded by Keynes is that saving is a vice, not a virtue. That is, individual saving is a private virtue, but a public vice. एकजनाको लागि आफ्नो लागि ठीक छ तर के छ पब्लिकको लागि अप्ठ्यारो पार्न त्यो सेभिङ है vice. If aggregate saving increases, the level of effective demand declines. When effective demand declines, the level of investment, employment, and income also declines. The decline in income finally reduces the saving of the community saving. हैन त्यही कुरालाई तल लेखे हुन्थ्यो एक ठाउँमा लेखेको छ स्टुडेन्टले त्यसलाई एक लाइन तल गरेर लेख्दा राम्रो छ मैले लेखाएको थिएँ नि सेभिङ बढ्यो इफेक्टिभ डिमान्ड डिक्रिज भयो कन्जम्पसन डिक्रिज भयो इन्भेस्टमेन्ट डिक्रिज भयो इम्प्लोयमेन्ट इन्कम सेभिङ यस ओके छ ओके छ नि अब त्यसलाई प्रुफ गरेको त तिमीले पढेकै इक्वेसनमा हामी यसलाई प्रुफ गर्न सक्छौँ भनेर तिमीले पढे सेभिङको इक्वेसन यो राइट छ हेर त माइनस ए प्लस 1 माइनस बीवाई भन्ने हिजो पढाएको थियौ यादै होला है ठीक छ अब इन्भेस्टमेन्ट त तिमीले पछि पढ्छौ तर एउटा कुरो बुझिराख सेभिङ इक्वेसन त राइट छ नि माइनस ए भनेको डिसेभिङ नेगेटिभ सेभिङ हिजो पढाएको थियो अस्ति कहिले हो प्लस यो 0.4 जस्तो लाग्छ 0.4 वाइ भइहाल्यो इन्भेस्टमेन्ट चाहिँ के छ हेर त इन्भेस्टमेन्टमा भनेको यो 60 भनेको अटोनोमस इन्भेस्टमेन्ट हुन्छ कि अलिकति बुझाइदिन्छु यो इक्वेसन के हो भने एउटा कुरो बुझ यो 60 भनेको अटोनोमस इन्भेस्टमेन्ट भनेको कस्तो भने मान्छेले कुनै इन्भेस्टमेन्ट जस्तो मान्छे भन्छ सरी इन्भेस्टमेन्ट तिम्रो इन्कम या प्रॉफिटसँग इनइलास्टिक हुनेलाई हामीले अटोनोमस इन्भेस्टमेन्ट भन्छौँ तिम्रो इन्कम होस् जस्तो गभर्नमेन्टले दिस टाइप अफ अटोनोमस इन्भेस्टमेन्ट मिन्स दिस टाइप अफ इन्भेस्टमेन्ट इज परफर्म्ड बाइ गभर्नमेन्टले यसलाई परफर्म गर्छ जस्तो कतिपय इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा हेर तिमीले इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टमा तिमीले अब ट्रान्सपोर्टेसन कम्युनिकेसन इलेक्ट्रिसिटी यस्तो के छ त गभर्नमेन्टले प्रॉफिट गर्नको लागि या इन्कम प्राप्त गर्छु भनेर गरेको आउँदै त्यसलाई भन्छ अटोनोमस इन्भेस्टमेन्ट है जुन इन्कमसँग र प्रॉफिटसँग इनइलास्टिक हुन्छ है अर्को चाहिँ तिम्रो के हो इन्कमसँग पछाडि गयो गरे त 0.2 प्लस त इन्कम बढ्यो भने त्यो पनि पोजिटिभ भएकै छ इन्कमसँग के हो इन्भेस्टमेन्टको 0.2 भनेको तिम्रो इन्कमको 20% तिमीले के गरेर छौ 0.2 मिन्स 20% यु हेभ बीन इन्भेस्टिङ है त्यो भनेको इक्वेसनमा त्यसैले इन्भेस्टमेन्टको इक्वेसनको यो इक्वेसन राइट छ अब एउटा कुरा यति मात्रै बुझिराख जसरी इक्विलिब्रियममा डिमान्ड इक्वल्स टु सप्लाई हुन्छ र त्यति बेला इक्विलिब्रियम हुन्छ त्यस्तै डिमान्ड इक्वल्स टु सप्लाई हुँदाखेरि इक्विलिब्रियम हुन्छ त्यस्तै इक्विलिब्रियम सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट भयो भने इक्विलिब्रियम हुन्छ है सेभिङ र इन्भेस्टमेन्ट इक्वल हुँदाखेरि इक्विलिब्रियम हुन्छ है सेभिङलाई इन्भेस्टमेन्टमा कन्भर्ट गर्दा इक्विलिब्रियम भयो होला हेर है अब यहाँ तिमीले अहिले उसले सोधेको क्वेसन पनि यही नै छ ट्याक्कै सेभिङलाई इन्भेस्टमेन्टमा त कन्भर्ट भयो सेभिङ र इन्भेस्टमेन्ट इक्वल भयो है अब त्यस सोधेको अनुसार अब हेर है सेभिङ कस्ट इन्भेस्टमेन्ट गर्दाखेरि हेर त इक्वेसन अनुसार वाइ आयो तिम्रो इन्कम कति आयो 800 आएछ रुपिस 800 आएर सपोज ठीक छ सेभिङ र इन्भेस्टमेन्ट इक्वल गर्यो त्यति बेला तिम्रो इकोनोमीमा इन्कम कति रहेछ हाम्रो टोटल इकोनोमीमा अहिले इन्कम कति छ 800 इन्कम छ सेभिङ र इन्भेस्टमेन्ट चाहिँ आइहाल्यो 120 कि 220 हो है 220 या सेभिङ भएको छ भनेर बुझ सेभिङ र इन्भेस्टमेन्ट या सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट 220 तिम्रो इन्भेस्टमेन्ट भएको छ यहाँसम्म क्लियर छ सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट गर्दा हाम्रो इन्कम कति आयो वाइ इक्वल्स टु इकोनोमीमा 800 अब बिलियन होला मिलियन होला ट्रिलियन होला त्यसरी बुझ अहिले सिम्पल 800 भन्ने बुझ्यो अब तिम्रो सेभिङ के भयो इन्कम बढेपछि सरी इन्कम त्यति बेला सेभिङ कति छ इकोनोमीमा हेर त 220 छ इफ सेभिङ इन्क्रिजेस बाइ 40 ले इन्क्रिज गर्दै अरे सेभिङलाई द सेभिङ फंक्सन के बिकम्स के भइदियो नयाँ सेभिङ फंक्सन के भइदियो त भन त नयाँ सेभिङ फंक्सन कति भइदियो त्यसमा सेभिङलाई प्लस गरेर त सेभिङ फंक्सन माथि छ त्यसमा प्लस गरियो है सेभिङ फेरि सेभिङ प्लस गरेर कति भयो -60 प्लस 0.45 हो सेभिङ बढ्दा अब नयाँ है इन्भेस्टमेन्ट जस्ताको त्यसै छ अहिले सोधेको थियो तिमीले कसले मलाई कसले सोधेको थियो है तिम्रो कोसिस त्यहाँ अलिकति फोकस पनि गर्न मलाई मन लाग्यो अहिले सोधेको थियो रोहनले हो अब सेभिङ हेर है ठीक छ सेभिङ इन्भेस्टमेन्टमा कन्भर्ट भयो इक्वल हुँदाखेरि इकोनोमीको इन्कम अब सेभिङ बढाइदिउँला हामीले इकोनोमीमा हामीले सेभिङ बढाइदिउँ ल सेभिङ 40 ले बढाइदिउँ 40 बिलियन होला बिलियन ट्रिलियन होला अब तिमी आफै भन त बढाउँदा 40 ले बढाएपछि सेभिङमा प्लस हो है फेरि तिम्रो माइन्डमा यो पनि आउँछ सर सेभिङ बढाएर आखिर यही
220 मा प्लस गरिदिए पनि त हुन्थ्यो होला, त्यो हुँदैन किनकि स्लोप चाहिन्छ नि त हामीले त इक्वेसनमा। अब इक्वेसनमा स्लोप चेन्ज कस्तो भइरहेछ भनेर फिगरमा देखाउनु पर्ने हुन्छ स्लोप, त्यसकारण इक्वेसनमै हामीले प्लस गर्नुपर्ने हुन्छ है। इक्वेसनमा हामीले प्लस गर्यो, गरिसकेपछि नयाँ सेभिङ यो भयो, इन्भेस्टमेन्ट जताततै चाहिँ सेभिङ बढाइदिउँ ल। नयाँ इक्विलिब्रियम के भन्यो हेर त, इन्कम बढेर के भयो त, S2 = I, इन्भेस्टमेन्ट जताततै छ। अब सेभिङ बढाइदिँदाखेरि के भइदियो, नयाँ सेभिङ = इन्भेस्टमेन्ट गर्दाखेरि इन्कम घटेर के भएर त 800 बाट कति भयो, माथि 800 छ, अहिले 600 भयो। सेभिङ पनि के भएर कति भयो, घटेर 220 बाट कति भयो 180। पछि हामीले गरेको सेभिङले अटोमेटिक इकोनोमीमा के भएर गयो, इकोनोमीको एज अ होल इकोनोमीको इन्कम पनि घट्छ र सेभिङ पनि घट्छ भनेर यसरी चाहिँ हामीले इक्वेसनबाट पनि हामीले यसलाई फिगरमा पनि प्लट गरेर हेर्न सक्छौँ। जुन फिगर त म तिमीलाई आज कति भन्छ हैन, त्यसको बारेमा भन्छु। यही नै प्याराडक्स अफ थ्रिफ्ट। दिस इज सेभिङ इज अ भाइस नट अ भर्च्यू। द इन्क्रिज सेभिङ फाइनली डिक्लाइन्स आवर सेभिङ, द्याट इज कल्ड द प्याराडक्स अफ थ्रिफ्ट। भने तिमीलाई बुझ्दैन भन्ने मैले बुक्सहरु यसरी राखेको थिएँ, मैले तिमीलाई यसमै राखेर गरिदिएको। फिगरमा चाहिँ अब आज टाइम लाग्छ जस्तो लाग्छ, कति टाइम हो केही छ डाउट त्यसमा अहिलेसम्म? निकिता दुईजना छन् फेरि। निकिता डेपकोटा के छ, आराम छौ तिमी? कहाँ गए निकिता देवकोटा? कपलिया निकिता हजुर सर। के हो तिमी अचानक आत्तिर आयो त? आएन, थपलिया भन्नुभयो अनि त्यही भएर। ए लाइफ ओके छ नि? छ सर। देवकोटा चाहिँ कहाँ गएछ? के को हो त? पहिलेदेखि चिन्जान भएर कलेज आएको हो कि क्या हो? त्यही भेट भएको? होइन सर, कलेजमै भेट भयो। ए त्यो गाउँमा छ अनि त्यो त्यही भएर होला नबोलिरहेको। के अरे गाउँमा छ क्या, त्यही भएर त्यो नचल्ला होला कि नेट राम्रोसँग। ए तिमी कहाँ छौ अरे तिमी चाहिँ? म त काठमाडौँमै हो सर। कुन ठाउँमा? शेषमती। कहाँ हो यस्तो कति? बाइपास भन्दा तल हो सर। ए अस्ति भने थियो यार तिमीले हैन? हजुर हजुर। ए मलाई याद आयो। आज अब खास चाहिँ तिमीहरूको टाइम अब के छ सोध्नु भने क्वेसन्सहरु केही छ भने सोध। यसमा भोलि फिगर चाहिँ आज नगरौँ जस्तो लाग्छ मलाई। आज यति नै गर्दा राम्रो होला जस्तो लाग्छ। भोलि यसलाई फिगर बनाउँला। म पनि यहाँ रुममा आएको धेरै दिनपछि। आज 14 दिन कति दिन भयो? 14 17 दिनपछि म ब्याक फर्केछु। ल ठिक छ, अब भोलि नै भेटौँला। फिगरहरु एकपल्ट यस पढ, यहाँसम्म हेर, अनि भोलि अगाडि बढाउँला। धेरै हतार गरेर किन गर्नु अहिले, भोलि भेटौँला। अनि सेभिङ पनि अब सकिहाल्ला। धेरै कति छ सेभिङको पनि खासै धेरै जस्तो लाग्दैन। सेभिङको पनि सेभिङ त सिद्धिहालेछ त। सेभिङको डिटर्मिनेन्ट्सहरु पनि गरिसक्यौँ। सेभिङ स्थिति चाहिँ भोलि इन्भेस्टमेन्ट जानेर छौँ हामी। यो पनि चारचाडै जानेर छ। ठिकै छ, एकपल्ट पढ्नु नि, यहाँ पढाएको सर हेर्ने, भोलि म फिगर बनाएर एक्सप्लेन गर्छु है। सबैलाई गुड लक, सी यू, बाई, टेक केयर। मैले राखेँ है त।